नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराईका तर्फबाट। आदरणीय दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारोहण गरेको 3 वर्ष पुरा भएको छ। हिजो मात्रै उहाँले आफ्नो 3 वर्षीय कार्यकालको समीक्षा गर्दै प्रेस ब्रिफिङ गर्नुभएको छ र प्रधानमन्त्रीले 3 वर्षको अवधिमा आफूले गरेको कामका फेरिस्त प्रस्तुत गर्नुभएको छ, जसलाई विपक्षी दलहरूले, नागरिक समाजले भने यो चाहिँ तथ्यमा आधारित नभएको आरोप लगाएका छन्। वास्तवमा प्रधानमन्त्रीले नेतृत्व सम्हाले पछाडि यो सरकार जो आज अब निर्वाचन घोषणा गरेर निर्वाचनको तयारीमा गइसकेको छ र उहाँले निर्वाचन घोषणा गर्नुको मुख्य काम नै आफूलाई काम गर्न नदिएको भनेर भन्नुभएको छ। यद्यपि 3 वर्षको अवधिमा सरकारले गरेका कामहरूको फेरिस्त पनि इतिहासमै सबभन्दा बढी काम गरेको दाबी गर्नुभएको छ। आफैमा विरोधाभास रहेको यो सरकारको प्रगति विवरणका सन्दर्भमा आजको बहसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि प्रधानमन्त्री निकट दल नेकपाका नेता सुमन प्याकुरेल र विश्लेषक अधिवक्ता एकजना अभियन्ता सुरेन्द्र भण्डारी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद भट्टराईजी। सबभन्दा पहिला सुमन प्याकुरेलबाट म यो कार्यक्रम आरम्भ गर्न चाहन्छु। प्रधानमन्त्रीले काम गर्न पाइएन भनेर संसद विघटन गर्नुभयो, पार्टीकै अन्य नेताहरूले काम गर्न दिएनन्, हातखुट्टा बाँधेको अवस्थामा राखे, ब्रेक लगाइरखे भनेर जुन भन्नुभयो, त्यस हिसाबले 3 वर्षको अवधि त तपाईँको विचारमा खेर गएको होला नि, होइन? एउटा यसमा चाहिँ नि म पत्रकार साथीलाई के अनुरोध गर्न चाहन्छु भने अलिकति रचनात्मक बनिदिनु पर्यो। यो एकतर्फी किसिमले मात्र हेर्नु भएन। सवाल के हो भने यो 3 वर्ष प्रधानमन्त्रीले गर्दै गर्नु भएन होइन, या कुनै कामै भएन भन्ने किसिमले प्रधानमन्त्रीले मलाई काम गर्न दिएन भन्नुको अर्थलाई त्यसरी व्याख्या गर्ने भन्दा पनि जुन स्पिडमा प्रधानमन्त्री जान सक्नुहुन्थ्यो, जुन स्पिडमा सरकार जान सक्थ्यो, जुन खालको उहाँको दृष्टिकोण छ र जसरी दृष्टिकोण जसरी उहाँले ड्राइभ गर्नुभएको थियो, जुन रफ्तारमा ड्राइभ हो त्यसलाई चाहिँ ठाउँ ठाउँमा स्पिड ब्रेकर राख्ने काम गरियो र त्यो स्पिडले उहाँलाई जान दिएन होइन। त्यो स्पिड ब्रेकर राख्दा राख्दै पनि विभिन्न डिस्टर्बहरू गर्दा गर्दै पनि यति काम जति काम भयो त्यो अहिलेसम्म बनेका कुनै पनि सरकारले भन्दा बढी काम गरियो। प्याकुरेलजी, यहाँले रचनात्मक भइदिनु पर्यो भन्ने जुन आग्रह गर्नुभयो नि, रचनात्मक तथ्यमा आधारित भएर गर्ने हो होइन? एकदम। प्रधानमन्त्रीलाई काम गर्न पाइएन भनेर जुन भन्नुभएको छ नि, कुन त्यस्तो ठाउँ हो, कुन त्यस्तो काम थियो प्रधानमन्त्री गर्न चाहेको अरूले गर्न नदिएको? अनि म यहाँलाई एउटा कुरो बताउँ। पहिले प्रधानमन्त्रीले गरेको कामको बारेमा कुरो गरौँ होइन। तपाईँले भन्नुभयो म एउटा राष्ट्रियताको सवालमा सबभन्दा ठुलो कुरो, प्रधानमन्त्री यो सरकार आइसकेपछि यसले संविधानलाई कार्यान्वयन गर्ने यसको प्रमुख काम हो। पहिलो काम संविधानलाई कार्यान्वयन गर्ने। जतिखेर प्रधानमन्त्री आउनुभएको थियो त्यतिखेर प्रदेशमा चाहिँ प्रदेशको चुनाव चाहिँ भइसकेको थियो, तर प्रदेश सरकार कहाँ बस्ने, मुख्यमन्त्री कहाँ बस्ने, कार्यालय कहाँ, के कहाँ, कुनै व्यवस्था थिएन। त्यो प्रदेश, त्यो सरकार, त्यो संविधानलाई कार्यान्वयन गर्ने सवालमा मधेस केन्द्रित दल तत्कालीन, अब अहिले त मधेस केन्द्रित दल नेपालमा छैन, नामै चेन्ज गरिसकेको छ, मधेस भन्ने नै हटाइसके, कुरै खतम भइसक्यो। त त्यतिखेर आफूलाई मधेस केन्द्रित दल भनेर जसले चाहिँ चुनाव संविधान सभामा जसले संविधान निर्माणमा बहिष्कार गरेका थिए होइन, संविधान कार्यान्वयन गर्ने सरकारमा पहिलो प्रधानमन्त्रीको रूपमा त्यसैको नेतालाई ल्याउन सक्नु र त्यो पार्टीलाई सरकारमा ल्याउन सक्नु। प्याकुरेलजी सुन्नुहोस् न, अब समय छोटो छ। मैले प्रधानमन्त्रीले गरेका कामहरूको फेरिस्त प्रधानमन्त्री आफैले लिखित र मौखिक दुवै रूपबाट प्रस्तुत गरिसक्नुभयो। टेलिभिजनहरूले लाइभ गरिसकेका छन्, हामीले पनि त्यसका फेरिस्तहरू हिजै प्रस्तुत गरिसक्यौँ। जनतालाई त्यही कुरा दोहोऱ्याएर समय अल्मलाउनु भन्दा मूलत मैले तपाईँलाई के सोधेँ भने ब्रेकर लाउने काम हो ठाउँ ठाउँमा जुन भन्नुभयो नि, प्रधानमन्त्रीले त्यस्तो के काम गर्न खोज्नु भएको थियो जसमा अर्को पक्षबाट ब्रेकर लगायो? तपाईँलाई एउटा कुरो भयो, त्यो त तपाईँले आफैले देख्नु पर्यो। सबै दुनियाँले के देखेको छ भने सबभन्दा बढी अवरोध त हाम्रो पार्टीबाट भयो होइन। हाम्रो पार्टीले सरकारले गरेका उपलब्धिहरूलाई जसरी जनताको बिचमा लानु पर्थ्यो, जनता र सरकारको बिचमा जसरी पार्टी पुलको रूपमा काम गर्नु पर्थ्यो, त्यो काम गरिएन र सरकारको राम्रा कामहरूको फेरि सकेसम्म पब्लिकली नजाओस्, सरकारले सकेसम्म राम्रो काम गर्न नसकोस्, सकेसम्म सरकारका राम्रो काम गरेपछि काम आफै बोल्छ नि, त्यसको प्रचार गरिरहनु पर्छ र भने हैन। सुन्नुस् न,
त्यसो भए संसारमा भएका घटनाहरू आफै न्युज बन्छन् चाहियो र टेलिभिजन भन्ने कुरो तर्क जस्तो नगर्नु होइन घटनाहरू आफै न्युज बनिहाल्छन् थाहा पाइहाल्छ होइन त्यस्तो त्यसो टेलिभिजन किन होइन चाहियो बोलाएर होइन टेलिभिजनलाई त बोलाएर दिने कुरा एउटा भयो टेलिभिजन आफै गएर लिने कुरा एउटा भयो नि मैले यहाँलाई एउटा कुरो किन अनुरोध गरौँ भने होइन मैले एकदम सपाट तपाईँबाट जवाब चाहेको के भने एउटा मात्रै त्यस्तो काम बताइदिनुहोस् प्रधानमन्त्रीले गर्न चाहेको मुलुक र जनताका लागि जो काम चाहिँ अर्को पक्षले रोक्यो कि धेरै कुरोहरू छन् त्यस्तो अनि बताइदिनुहोस् न त त्यही त भने मैले यहाँ सरकारको निर्णय कार्यान्वयन गर्ने कुरोमै डिस्टर्ब गरिएको छ कुन चाहिँ निर्णय सरकारका निर्णयहरू सरकारले विकास निर्माणको निर्णय जुन गर्यो त्यसलाई स्पिडली लानुपर्ने कुरोमा जसरी लानु पर्थ्यो कुन विकास निर्माणको प्याकेजजी बताइदिनुहोस् न अब समग्र जनरल कुरा गरेर भएन कि फलानो कुरा हामीले चाहिँ तपाईँको उत्तर दक्षिण फलानो कोरिडोर खोल्दै थियौँ त्यहाँ चाहिँ नारा लगाइयो रोकियो भन्नु न नारा लगाइने कहाँ रोकियो त भन्नुहोस् तपाईँलाई मेलम्चीकै कुरो गर्नुहोस् मेलम्ची किन ढिलो सुन्नुहोस् चुनावी सरकारले यो प्रधानमन्त्री केपी ओली हुने चुनावी सरकारका बेलामा तत्कालीन खानेपानी मन्त्रीले त्यो बेलाको दशैंमा मेलम्ची आउँछ भनेर एकदम अपग्रेडमा पुर्याइएको थियो अन्तिम चरणमा पुर्याइएको भनेर समाचार सार्वजनिक गरिएको थियो तथ्यसहितको तर यो सरकार आएपछि उल्टो त्यो चाहिँ रोकियो अनि सुन तपाईँलाई एउटा कुरो के थाहा छ भने ठेकदारलाई काम गर्न दिएन भन्ने कुरो सचिवले नै तत्कालीन सचिवले नै बोल्नुभएको छ मेलम्चीको सवालमा हैन लगायतका म फेरि पनि यहाँलाई भनौँ इन्डियाको हामीले केपी ओलीले नक्साको कुरोले उठाउने बित्तिकै हाम्रो पार्टीभित्रबाट डिबेट सुरु भयो नक्सा कुरोमा त तपाईँको समग्र देश पुरै उहाँको पछाडि एक ढिक्का भएर लाग्यो संसदमा जम्मा एकजना सांसदले विरोध गरेका थिए उहाँलाई सांसद पदबाट कारबाही गरियो तथ्य त त्यो हो नि तथ्य त्यो हो भने नक्सा काण्डपछि पार्टीभित्र विवाद भएको तथ्य अर्को त्यो पनि त हो नि पार्टीभित्रको विवाद म सुरेन्द्र भण्डारीजी कहाँ जान चाहन्छु यो केपी ओली जो सरकारको नेतृत्व गर्नुभयो 3 वर्ष उहाँको हिजो पुग्यो कार्यकाल अहिले उहाँले चुनावी घोषणा पनि गरिसक्नु भएको छ नयाँ निर्वाचनमा जाने भनेर होइन जनताको दैनिक जीवनसँग सम्बन्धित भएर प्रधानमन्त्री केपी शर्मा ओलीले यो 3 वर्षको पिरियडमा जनताका पक्षमा गरेका कामहरू के हुन् र के गर्न सक्नुहुन्थ्यो उहाँले के गर्नु भएन अवसरहरूलाई गुमाउनुभयो तपाईँको विचारमा धन्यवाद भट्टराजी हिजो मात्रै प्रधानमन्त्री ओलीले झन्डै 42-45 पेज लामो 3 वर्षमा उहाँले गरेका कामको उपलब्धि भनेर सार्वजनिक गर्नुभएको छ त्यसका सबै कुराहरूमा म जान सक्दिनँ तर केही कुरा उहाँले उपलब्धि भनेका केही कुराहरू जस्तो हाम्रो वैदेशिक जुन व्यापार छ वैदेशिक व्यापार घाटा चाहिँ कम भएको छ भन्ने कुरो उहाँले उल्लेख गर्नुभएको छ त्यो कुरा केही हदसम्म सत्य हो त्यस्तै जिडिपी बढेको कुरा उहाँले उल्लेख गर्नुभएको छ नेपालको जिडिपी चाहिँ लगभग 26 बिलियन US डलर थियो अहिले 29 बिलियन US डलर पुगेको छ त्यो पनि साँचो हो तर फिगर्स हेर्नुहोस् त्यो कुनै धेरै ठुलो परिवर्तन होइन त्यसरी नै जिडिपी पर क्यापिटा इन्कम आजभन्दा 3 वर्ष अगाडि लगभग $879 लगभग $900 थियो भने अहिले आएर $1079 $1079 पुगेको छ त्यो पनि उपलब्धि नै हो सँगसँगै इकोनोमिक ग्रोथ चाहिँ 6% को दरले भइराखेको थियो म प्रधानमन्त्री भएपछि दोस्रो वर्षमा त्योभन्दा अझै बेसी भएको थियो 6.5 कति भएको थियो र अहिले चाहिँ कोभिडले गर्दाखेरि हामी पछाडि पर्यौँ अदरवाइज यो त डबल डिजिटमा जान सक्थ्यो भन्ने कुरा ल्याउनु भएको छ यी तथ्यहरूले के देखाउँछन् भने केही गर्न खोजिएका हुन् भन्ने कुरा देखाउँछ तर यी साना कुराहरू हुन् यी साना तथ्यहरूले कस्तो हुन्छ भने तपाईँको जिडिपी पर क्यापिटा हेर्नु भने केही मान्छेहरू धनी भएका हुन्छन् तर आम गरिबहरूले त्यसबाट बेनिफिट पाउँदैनन् त्यो चाहिँ इलुसिभ हुन्छ रेसियो मात्रै हो यस्ता तथ्यहरू इलुसिभ हुन्छन् त्यस्तै जिडिपी पनि 26 बिलियन US डलरबाट 29 पुगेको छ तर बेनिफिट कसले पाएर हुन्छ भन्दाखेरि एउटा ब्लू ब्लड क्लासले माथिल्लो तबकाले पाइरहेको छ पिपुलले पाइराखेको हुँदैन समग्रतामा यो 3 वर्षलाई हेर्दाखेरि म 2-3 वटा इन्डिकेटर्स दिन्छु त्यसको आधारमा हेर्नुपर्छ हामीले मालदिप्सलाई हेरौँ मालदिप्सले यो समयमा 3 वर्षको समयमा आफ्नो जिडिपी पर क्यापिटा $10,000 भन्दा माथि पुर्यायो यही अवस्थामा तपाईँ भुटानलाई हेर्नुहोस् भुटानको लगभग $350 छ श्रीलङ्कालाई हेर्नुहोस् लगभग $400 छ इभन पाकिस्तान हामीभन्दा अगाडि छ बङ्गलादेश हामीभन्दा धेरै अगाडि छ इन्डिया हामीभन्दा अगाडि छ तर हामी जुन ट्र्यापमा थियौँ जुन इकोनोमिक ट्र्यापमा थियौँ त्यो ट्र्यापबाट माथि आउन सक्नु पिपुल एट सच आम नागरिकहरूले आफ्नो जीवनमा केही पनि उनीहरूको परिवर्तन आएन आर्थिक जीवनमा किन आएन भन्दाखेरि त्यसको पछाडिको एउटा सानो तथ्य यस्ता थुप्रै तथ्य छन् तपाईँ ब्याङ्कको ब्याज दरलाई हेर्नुहोस् ब्याङ्कको ब्याज दर
14%, 16%, 20% छ। यसलाई त झार्ने काम त केही पनि भएन, न्यूनीकरण गर्ने काम भएन। जबकि तपाईँ डेभलप कन्ट्रिजमा हेर्नुहुन्छ भने मैले जापानमा 5-6 वर्ष पढाएँ, जापानमा 1% भन्दा बेसी ब्याज दर हुँदैन। तै पनि जापानका ब्याङ्कहरूले फाइदा लिइरहेका छन्। पनि यहाँ किन ब्याङ्कको ब्याज दर यति महँगो छ र नागरिकहरू लगानी गर्न सक्दैनन्? हाम्रा नागरिकहरू विदेशमा गएर काम गर्नुपर्छ, उनीहरूको आम जीवनमा परिवर्तन आएको छैन। यो समग्र कुराले के गर्छ भने उहाँले दिएका यी तथ्यहरू चाहिँ खासै महत्त्वपूर्ण तथ्य होइनन्, यिनीहरू इल्युसिभ छन् भन्ने पहिलो मेरो भनाइ। दोस्रो भनाइ, यो 3 वर्षको समय चाहिँ प्रधानमन्त्री ओलीको लागि एउटा स्वर्णकाल थियो, मुलुककै लागि एउटा स्वर्णकाल थियो। किनकि उहाँहरू लगभग 64% एउटा बहुमत भएको, 2/3 लगभग बहुमत भएको सरकार थियो। त्यसले मुलुकलाई एउटा तीव्र विकासको दरमा लान सक्थ्यो र आम नागरिकको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्थ्यो। यी कुनै पनि कुराहरू हुन सकेनन्। बरु उहाँहरूले के गर्नुभयो भने राजनीतिक रूपमा मुलुकलाई असफल बनाउनु भयो। आज उहाँहरू आफै आन्तरिक पार्टीको द्वन्द्वको कारणले उहाँले दिएको एउटा उपलब्धि पनि मैले 89 वटा लगभग 90 वटा मैले कानुन बनाएँ भनेर भन्नुभयो। त्यो 90 वटा बनेको कानुनले नागरिकको जीवनमा के परिवर्तन लिएर आयो? मृत्यु दर्ता प्रमाणपत्र लिन पनि पैसा तिर्नुपर्ने, जन्म दर्ता गर्न पनि पैसा तिर्नुपर्ने, विवाह दर्ता गर्न पनि पैसा तिर्नुपर्ने, घर जग्गा कर बढाउनु पर्ने, यी सब कुरा त नागरिकको, आम नागरिकको, सामान्य नागरिकको जीवनमा त नेगेटिभ असर पारे। उहाँले परिवर्तन त ल्याउन सक्नु भएन। त्यसले गर्दाखेरि अब तपाईँ संहिताको कुरा गर्नुहोला। संहिता कस्तो छ भन्दाखेरि हाम्रो मुलुकको लागि सैद्धान्तिक रूपमा संहिता गलत होइन, तर हाम्रो मुलुकको लागि संहिता गलत सिद्ध भयो। भण्डारीजी, यो यहाँको सैद्धान्तिक पाटो भयो। जस्तो अब प्रधानमन्त्रीले जे कुरा प्रस्तुत गर्नुभएको छ उपलब्धिका रूपमा, यहाँले अघि एउटा शब्दावली प्रयोग गर्नुभएको थियो, यो 3 वर्षको कार्यकाल भने चाहिँ 64% जनताको समर्थन प्राप्त गरेको पार्टीको नेता र अध्यक्ष प्रधानमन्त्री भइराख्नु भएको थियो। नागरिकको होइन कि पार्लिमेन्टको। यो तपाईँको चाहिँ समर्थन प्राप्त गरेको प्रधानमन्त्रीका लागि यो स्वर्ण अवसर थियो भनेर भन्नुभएको थियो। सुमन प्याकुरेलजीले भन्नुभयो त्यो 64% पार्लिमेन्ट्रियनहरूको समर्थन भएको भए पनि पार्टीभित्रैबाट उहाँलाई त्यो स्वर्ण अक्षरले कार्यकाल लेखाउने जुन समय थियो त्यसमा ब्रेकर लाउने काम हो भनेर उहाँले जुन भनिराख्नु भएको छ, तपाईँ त्यसमा सहमत हुनुहुन्छ? उहाँले गर्न चाहेको काममा पार्टीले अवरोध गरेको कहाँ गयो तपाईँको विचार? त्यो चाहिँ के हो भने उहाँहरू जसरी एउटा राजनीतिक दल बन्नुभयो, 2टा दलहरू एक ठाउँमा आउनुभयो र त्यो बेला नागरिकसँग उहाँहरूले जे प्रतिबद्धता गर्नुभयो कि यो मुलुकको मुहार फेर्छौँ भनेर जुन किसिमका प्रतिबद्धता व्यक्त गर्नुभयो, आखिर उहाँहरूको बिचमा त लडाइँ के को रहेछ भन्दाखेरि कुर्सीको लडाइँ रहेछ। तिमी 2.5 वर्ष प्रधानमन्त्री भयो, अब 2.5 वर्ष मलाई देऊ, तिमी मात्रै अध्यक्ष हुनु भएन, म पनि अध्यक्ष हुनु पर्यो। उहाँहरू नितान्त स्वार्थमा पदको लिप्साका लागि सिङ्गो मुलुकको राजनीतिलाई असफल बनाउनु। पदको लिप्सामा चाहिँ प्रचण्ड माधव नेपाल मात्रै कि प्रधानमन्त्री ओली पनि? प्रधानमन्त्री ओलीले पनि त छोडाए भए हुन्थ्यो नि, उहाँले क्या अध्यक्ष छोडाए भए हुन्थ्यो या प्रधानमन्त्री छोडाए भए हुन्थ्यो, त्यो उहाँहरूको आन्तरिक कुरा हो। तर उहाँहरूको आन्तरिक कुरोले मुलुकको राजनीतिलाई अस्थिर बनायो, राजनीतिलाई नै उहाँहरूले असफल बनाइदिनु भयो। आज राजनीति नै सङ्कटमा छ। यसले गर्दाखेरि मुलुकको सिङ्गो नागरिकहरूको जीवन चाहिँ आज अविश्वासमा, नागरिकहरूले कसलाई विश्वास गर्ने? जसलाई 2/3 बहुमत दिएर पठायो उही राजनीतिक असफलतामा छ। आर्थिक रूपमा पनि कुनै परिवर्तन आउन सकेको छैन। तपाईँ कोभिडको बेला हेर्नुहोस्, कोभिडको बेलामा ब्याङ्कको ब्याज दर तिर्न नसकेर ट्याक्सी व्यवसायदेखि लिएर होटल व्यवसायदेखि लिएर आम सर्वसाधारण नागरिक अहिले पनि तडपिरहेको अवस्था छ। उनीहरूले केही पनि राहत पाएका छन्, कहीँ पनि इन्टरभेन्सन भएको छैन, पोलिसी फेलियर छ। अब उहाँले उपलब्धि के भन्नुहुन्छ, हामीले यति किलोमिटर बाटोमा चाहिँ कालो पत्रे लगायौँ, यस्तो पनि उपलब्धि हुन्छ? जबकि तपाईँको बजेटको कति % खर्च भयो? 70% पनि खर्च भएको छैन। यसले के देखाउँछ भन्दाखेरि उहाँहरूले आफूलाई हामीले केही गऱ्यौँ भन्ने कुरो देखाउन खोज्नु भएको छ, हामीले हाम्रै पार्टीले गर्न दिएन भन्ने कुरो देखाउन खोज्नु भएको छ। त्यो भनेको चाहिँ समग्रतामा त्यो सिङ्गो शक्ति नै असफल। अब त्यसको विकल्प चाहिन्छ, उहाँहरूबाट अब यो मुलुक चल्न सक्दैन भन्ने कुराको प्रमाण हो। हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेकपा नेता सुमन प्याकुरेल र विश्लेषक अधिवक्ता एकजना अभियन्ता सुरेन्द्र भण्डारी आजको बहसमा हुनुहुन्छ। सन्दर्भ फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको श्रृङ्खलामा वरिष्ठ अधिवक्ता अभियन्ता सुरेन्द्र भण्डारी र नेपाल कम्युनिस्ट पार्टी सत्तापक्षी नेकपा सत्तापक्षी मानि प्रधानमन्त्री केपी शर्मा ओली निकट एकजना नेता सुमन प्याकुरेल जो राष्ट्रिय सभाका सांसद पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। प्याकुरेलजीका आउन चाहन्छु। अब प्रधानमन्त्रीले जुन कामको फेरिस्त बताउनु भएको छ, हामी एकजना सर्वसाधारण नागरिकका हैसियतले भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्री काम गर्न पाएन भनेर अहिलेको संसद विघटन गरिदिनु भएको छ होइन।
काम के गर्न सकिएन, कसो गर्न सकिएन भन्ने कुरा पनि जनताले अलिकति कन्भिन्स भइराखेका छैनन् कि, किनभने अब न बजेट तपाईँको फेल भएको थियो, नीति कार्यक्रम पनि फेल भएको थिएन, कहीँ पनि अवरोध भएको जस्तो जनताले चाहिँ देखेका थिएनन्। मैले अघि पनि तपाईँलाई त्यही प्रश्न गरिरहेको थिएँ, यसमा अझै अलिकति जनतालाई क्लियर गराइदिनुहोस्, प्रधानमन्त्री कहाँ अवरोध भयो प्याकेजी? मैले एउटा कुरो के नबुझिएको कुरो या चाहिँ के छ भने नेपाल भनेको सहर मात्र होइन। नम्बर 1, नेपालमा धेरैसो ग्रामीण ठाउँहरू छन्। तपाईँले गाउँ ठाउँ सबै ठाउँमा गएर हेर्नुभयो भने जनताले परिवर्तनको सरकारले गरेको कामको अनुभूति गरेका छैनन्, त्यहाँ गएर हेर्नुहुन्छ। कोभिडकै प्रश्नमा आयो हैन, यो स्वास्थ्यकै कुरोमा नेपालमा हिजो ल्याब टेस्ट हुन्थ्यो कोभिडको, आज के पोजिसन छ? हिजो हस्पिटलको पोजिसन के थियो, आज के छ हैन? अब हेर्नको लागि तपाईँलाई चाहिँ के छ भने म जापान गएको थिएँ, मैले जापानमा यो देखि त्यो चाहिँ नेपालमा भएन भन्ने कुरो त एउटा कुरो के नेपालको परिवेश, नेपालको परिस्थिति, नेपालको वर्तमान अवस्था, हाम्रो आर्थिक सामाजिक राजनीतिक सबै सवाललाई जोडेर हेर्नुपर्ने हुन्छ। मैले अघि एउटा कुरो ल्याउँदै थिएँ, केपी ओलीलाई समग्र रूपमा तपाईँले केपी ओलीको सरकारलाई आर्थिक डेभलपमेन्टकै कुरो गर्नुभयो भने पनि उहाँले पनि स्वीकार गर्नुभएको छ, अभियन्ताले पनि स्वीकार गर्नुभएको छ, जीविटी बढेको छ, विभिन्न कुरो भएको छ। यथापि तपाईँले सोचे जस्तो भएन होला हैन, या हामी पनि भन्दैछौँ हामीले सोचे जस्तो भएन, ध्यान जानु पर्यो। त्यसो मात्रै जोड्नुहुन्न, राष्ट्रियताको सवालमा उहाँले उठाएका कुरोहरू जेसँग जोडिएर आएको छ। मैले अघि नै भन्दै थिएँ, जो संविधान मान्दिनँ भन्ने पार्टीलाई संविधान कार्यान्वयन गराउने सरकारको नेतृत्वमा उहाँले ल्याउनु भएको यो ठुलो सफलता हो। यसलाई सामान्य सफलता मान्न सकिँदैन। सीके राउत जस्तो पार्टी जसले देश टुक्र्याउँछु भनेर हिँड्नु भएको थियो, सीके राउत, त्यसलाई उहाँले मूल धारमा ल्याउनु भएको छ। आज विप्लवहरूसँग वार्ता भइरहेको छ, देश एउटा शान्तिपूर्ण बाटोबाट परिवर्तन गर्न सकिन्छ भन्ने कुरो यो स्थापित भएर गइरहेको छ। संविधानका आधारभूत कुरोहरू स्थापित भएर गइरहेको छ। एउटा यो राजनीतिक सवालमा, अर्को राष्ट्रियताको सवालमा उहाँले उठाएका कुरोहरू, हिजो अस्ति मात्रै उहाँले जिटिमा दिएको अन्तर्वार्तामा ल्याएका कुरोहरू, उहाँले हाम्रो संस्कृतिको बारेमा, हाम्रो इतिहासको बारेमा उत्खनन गरेका कुरोहरू, यी सबैलाई समग्रतामा र अनि उत्पादन विकासका कुरोहरूलाई पनि जोडेर हेर्नुभयो भने अनि समग्रतामा तपाईँले केपी ओली त्यहाँ पाउनुहुनेछ, केपी ओली सरकार त्यहाँ पाउनुहुनेछ। टुक्रामा आफूलाई मन नपरेका चित्त नबुझेका कुरो मात्र उठाएर कुरो गरियो भने काम सहज ढङ्गले गरिराख्नु भएको छ प्रधानमन्त्रीले, सहज होइन। गर्न पाइराखेको छैन। फेरि पनि एउटा कुरो तपाईँ र मेरो एंगल, हाम्रो एंगलमा एउटा भिन्नता, एंगल त भिन्नता हुनै पर्यो, त्यही भएर त प्रजातन्त्रमा छौँ हामी। तपाईकै एंगल मलाई भावे त मैले प्रश्नै सोध्न परेन तपाईलाई। प्रश्नको उत्तर पनि मलाई दिनुहोस् न, म भन्दैछु। तपाईको पहिलो उत्तर मैले सुनिसकेँ, अब म अर्को प्रश्न गरे के भने सबै सरासर यति धेरै राष्ट्रियतादेखि लिएर उत्खननदेखि लिएर विकासको समृद्धि सारा कुराहरू त फटाफट भइराखेका रहेछ। त त्यसो हुँदा यो तपाईको चाहिँ के भने यो संसदको कार्यकाल जो 5 वर्षको थियो, बिचैमा तपाईको यो संसद विघटन गरेर फेरि जनतालाई निर्वाचनको भारी बगाउने अथवा त्यो दुःख दिने परिस्थिति, संसदको विघटन भन्दा अगाडि तपाईलाई एउटा कुरो के थाहा छ भने संसद विघटन गर्नुभन्दा अगाडि नै केही साथीहरू, हाम्रै पार्टीका केही साथीहरू राष्ट्रपतिका चाहिँ पत्र लिएर गएको पनि तपाईँले सुन्नुभयो होला नि त, सञ्चार माध्यमले नै बताएको छ हो हैन। अनि प्रधानमन्त्रीको विरुद्धमा संसद बैठक आह्वान गरिदिनु पर्यो भनेर राष्ट्रपतिका समावेदन चढाउन जानुभयो। हैन, समावेदन चढाउन तरिका सुन्नु न, संसदीय व्यवस्थाको एउटा नर्म्स हुन्छ, एउटा नर्म्स त हुन्छ नि। नर्म्स के हो मैले धेरै ठाउँमा भन्ने गरेको छु। तपाईको मानिसहरू त तपाईको प्रधानमन्त्रीलाई संविधानमा हुँदै नभएको, अघि तपाईले संविधान कार्यान्वयनका सन्दर्भमा प्रधानमन्त्रीले गरेका महत्त्वपूर्ण कामहरूलाई उल्लेख गर्नुभयो, तर त्यही आफैले कार्यान्वयन गर्न अगाडि बढाएको संविधानलाई तपाईको धुजा पार्ने काम त प्रधानमन्त्रीले हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभयो, जसले चाहिँ झन् उल्टो संविधान धुजा भयो भनेर पो आरोप लगाए। यहाँलाई एउटा प्रतिगमन भयो भनिरहेछन् मान्छेहरू। मान्छेहरू होइन, केही व्यक्तिहरूले भनिरहेका छन्। होइन, बहुसंख्यक जनता पार्टी बहुसंख्यक पार्टीहरू, कसले भनेको छ नेपाली कांग्रेस चुनावको तयारीमा गइरहेको छ? उसको अदालतको फैसला मान्छे आधिकारिक भने के? शेरबहादुरको भने आधिकारिक या चाहिँ अब रामचन्द्रजीको भने आधिकारिक? बैठकको निर्णय म तपाईँलाई भनौँ, बैठकले अदालतको फैसलालाई कुर्ने, अदालतको फैसला हामी अर्को जसपा भन्ने पार्टी विरोधमा छ, माधव प्रचण्ड पक्ष विरोधमा हुनुहुन्छ। जसपाको कुरो गर्नुहुन्छ भने जसपा भनेको महन्त ठाकुर
नागरिक समाज विरोधमा छ, पूर्व प्रधान न्यायाधीशहरू विरोध गरेर तारिक थामिराख्नु भएको छ। पूर्व प्रधान न्यायाधीश त्यो कुरो बोल्न मिल्छ कि मिल्दैन? अदालतभित्र निर्णय भइरहेको निर्णयमा बहसमा भएको कुरो बोल्न मिल्छ कि मिल्दैन? इमोरल व्यक्तिहरूको कुरो मसँग डिस्कसनको सवालै नै हो। इमोरल कुरो हो त्यो, इमोरल हुनु भयो, इमोरल कुरो हो त्यो। अब कानुनी रूपमा त्यो आधार छ कि अन्त यहाँ त वकिल साहब हुनुहुन्छ, उहाँलाई बढी सोध्नु, जो पेसामा हुनुहुन्छ। ठिक छ हैन, मैले यहाँलाई के भन्न खोजेको थिएँ भने, मेरो भनाइ जाने के हो भने, तपाईँले एउटै प्रश्न हाम्रो पार्टीमा दुईटा कुरो हेर्नुहोस्। एउटा कुरो हामीहरू पूर्व एमाले भित्रको पनि हामी पङ्क्ति जो मदन भण्डारीको विचार, जनताको बोल जनवादबाट प्रशिक्षित भएका, संविधानको सर्वोच्च कानुनी राज्य विधिको शासन, जनतालाई कन्भिन्स गरेर, जनताको अभिमत लिएर, जनताको भावना जितेर जाने, अर्को एउटा जबरजस्त रूपमा कब्जा गरेर जाने, कब्जाको नीति लिएर। तपाईँको अब जनताको अभिमतको जुन कुरा गर्नु भने जनताकै प्रतिनिधिहरू संसदमा थिए, तिनीहरूको अभिमत लिएर पुनः तपाईँको चाहिँ के भने अविश्वासको प्रस्ताव। सुन, अभिमत लिने पनि तरिका हो नि त, अभिमतको त सिस्टम हुन्छ नि। मलाई एउटा तपाईँ संसदमा अविश्वास प्रस्ताव दर्ता गर्ने तरिका के हो बहुदलीय व्यवस्थामा? होइन, मसँग बहुमत छ भनेर उहाँहरूलाई चाहिँ के अरे प्रमाणित गर्दै भइहाल्छ नि प्रधानमन्त्रीले। सुन, बहुमत छैन भनेर कहाँ पुष्टि भएको छ त? प्रधानमन्त्रीले गरेको बहुमत भए मान्छेले निर्वाचनमा किन जानु पर्यो? किन जाने? मलाई मन लाग्यो, जसले मन लाग्यो होइन, मलाई डिस्टर्ब गरेर मन लाग्यो। मलाई डिस्टर्ब गरेँ तसर्थ म जनताको डिस्टर्ब भने चाहिँ के, कस्तो डिस्टर्ब? लोकतन्त्रमा विवाद छलफल हुनु हुँदैन। म यहाँलाई बताउँछु डिस्टर्ब के हो। डिस्टर्ब भने संसदीय व्यवस्थाको नर्म्स के हो? अनि तपाईँले एउटा शब्दले परे प्रधानमन्त्रीलाई मन लाग्यो भने मन लागेर गर्न पाइन्छ, त्यसलाई पुष्टि गर्छु नि म। तपाईँलाई सुन्नुहोस्, मैले यहाँलाई एउटा निवेदन के गरौँ भने, बहुदलीय व्यवस्थाको एउटा सिस्टम हुन्छ। सिस्टम बहुदलीय व्यवस्था सञ्चालनको सिस्टम हुन्छ नि त। सिस्टम के हो भन्दाखेरि तपाईँले कुनै दलले कसैलाई नेता चाहिँ नि अगाडि सारेर संसदमा जाँदै भए हैन, राष्ट्रपतिले भोलि त्यो दल जितेर त्यसलाई प्रधानमन्त्रीमा वेलकम गर्दैनन्। त्यसको तरिका के हुन्छ? संसदको जितेका दलको बैठक बस्छ, त्यसले नेता छान्छ, संसदीय दल बनाउँछ। सबभन्दा बढी तरिका र सिस्टम मिच्यो भनेर तपाईँहरू आरोप लगाइरहेको बेलामा तपाईँले नै तरिका र सिस्टमको कुरा गरिरहेको छ। तरिका र सिस्टम तपाईँ पत्रकार साथीहरूले पनि सिस्टम बुझिदिनु पर्यो, त्यसरी व्याख्या गरिदिनु पर्यो। होइन, हामी आफैले बुझेर व्याख्या गर्ने होइन, हामी त तपाईँहरूका दुईजनाका विचारहरू प्रस्तुत गर्ने माध्यम मात्रै हो नि। प्रस्तुतै गरेर दिइरहनु, प्रस्तुत गरिदिनुहोस् न। प्रश्न त गर्नु पर्यो तपाईँको। म सुरेन्द्र भण्डारीजीका जान्छु। सुरेन्द्रजी, जस्तो प्रधानमन्त्रीले जुन कुरा गरे भनेर भनिराख्नु भएको छ, अहिले प्रधानमन्त्रीले आफ्ना उपलब्धिका रूपमा संहिताको कार्यान्वयन लगायत थुप्रै कुरा गर्नुभएको छ, तर अहिले पछिल्लो पटक संहिताका सन्दर्भमा अघिल्लो पटक प्रधानमन्त्रीले दिएका अभिव्यक्तिहरूलाई पनि हामीले सुन्यौँ कि प्रधानमन्त्रीले संहितालाई स्वीकार गर्नुभएको छैन भनेर उहाँका आलोचकहरूले बताइराख्नु भएको छ। र पछिल्लो पटक अघि सुमन प्याकुरेलजी पनि भन्नुभयो, धर्म संस्कृति संस्कार थुप्रै कुराहरूको सन्दर्भमा ल्याउँदा जुन उपलब्धि भनेर नयाँ संविधानमा व्यवस्था गरिएको छ, कतै प्रधानमन्त्री ती उपलब्धिभन्दा फरक ढङ्गले उपलब्धि भनेको उहाँहरूको सन्दर्भमा है, अब राजनीतिक व्यवस्थालाई उपलब्धि मान्ने उहाँहरू जस्तो व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूको सन्दर्भमा चाहिँ के आलोचना भइरहेछ भने यी उपलब्धिलाई गुमाएर पशुपतिमा तपाईँको चाहिँ सयौँ किलोको तपाईँ जलारी चढाउनेदेखि लिएर थुप्रै पशुपतिमा तपाईँको क्षमा पूजा गर्नेदेखि लिएर थुप्रै काम अहिले प्रधानमन्त्री भएको छ, जबकि कम्युनिस्ट पार्टी आफैमा तपाईँको धर्मसापेक्ष हुँदैन, ऊ चाहिँ निरपेक्ष हुन्छ, नास्तिक हुन्छ, उस हिसाबले भौतिकवादी मानिन्छ। सायद प्रधानमन्त्री पनि कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ। अहिले जुन यो प्रक्रिया चलिरहेछ नि, यो खण्डलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? धन्यवाद भट्टराईजी। थुप्रै प्रश्नहरू आए। म सबभन्दा पहिला संहिताबाट जान्छु। संहिताको विषयमा हिजो प्रधानमन्त्रीले जुन आफ्नो प्रस्तुति दिनुभयो र डकुमेन्ट सार्वजनिक गर्नुभएको छ, त्यो डकुमेन्टमा के भनिएको छ भने संहिताको विरोध गर्ने समूहले जुन किसिमले विरोध गरिराखेको छ त्यसलाई हामीले डेलिभरी गरेर सम्बोधन गर्न सक्नुपर्दछ, अन्यथा जबरजस्त रूपमा संहिता लादेर मात्रै हुँदैन भन्ने किसिमले प्रधानमन्त्रीले प्रस्तुति दिनुभएको छ। यसबाट के बुझिन्छ भने मुलुकमा हामीले जुन लामो समयदेखि भन्दै आइराखेका थियौँ कि हाम्रो टोटल बजेटलाई हेर्नुहुन्छ भने टोटल बजेटको लगभग 80 to 83% चाहिँ कर्मचारीको तलब भत्ता सेवा सुविधा राज्यलाई टिकाउनका लागि लगाइएको छ। विकास खर्चमा 17% मात्रै छ, त्यो पनि खर्च हुँदैन। अनि त्यहाँभित्र पनि भ्रष्टाचार हुन्छ, बेरुजु हुन्छ।
प्रदेशदेखि केन्द्रसम्म त्यो त अख्तियारको रिपोर्टै हेरे हुन्छ नि। अख्तियारले सबैभन्दा बेसी भ्रष्टाचार चाहिँ स्थानीय तहमा भयो भने त सिआइएले नै भनेको छ नि, डकुमेन्ट्री लिखित रूपमै भनेको छ। यसले के देखाउँछ भने यो किसिमको बजेटको संरचनाले संहिता टिक्न सक्दैन एउटा। दोस्रो कुरा चाहिँ हामीले संहिता चाहिँ एउटा भ्रष्टाचारको लागि साह्रै ठुलो एउटा फलदायक भयो। भ्रष्टाचार चाहिँ पेन्डेमिक सिंहदरबारबाट गाउँ गाउँसम्म पुग्यो। यसका थुप्रै उदाहरण नदिउँ, एउटा सानो उदाहरण दिउँ कि एउटा साबुनको मूल्य 170 रुपियाँ जाने साबुनको मूल्य कति राखिएको छ। एउटा नयाँ गाडी किन्दा 48 लाख रुपियाँ पर्छ, मर्मत खर्च भनेर 58 लाख रुपियाँ लिएको छ भनेपछि यसले अर्कोतिर भ्रष्टाचारलाई बढायो भने हामीले अर्को के पनि हेरौँ भन्दाखेरि संहिताको कारणले गर्दाखेरि आम नागरिकहरूले चाहिँ बेसी ट्याक्स तिर्नु पऱ्यो, ट्याक्सको बर्डन बिहोर्नु पऱ्यो र उनीहरूले डेलिभरी पाएनन्। यो समग्रताले हेर्दा नेपालको सन्दर्भमा संहिता अभिशापपूर्ण भयो भनेर हामीले जुन भनिरहेको थियौँ, प्रधानमन्त्रीले त्यसो त भन्नुभएको छैन, तर संहिताको विषयमा आएका विरोधका स्वरहरूलाई पनि उहाँले एउटा स्थान दिनुभएको छ। भने चाहिँ त्यसभन्दा अर्को बाटो रोज्न खोज्नु भयो र प्रधानमन्त्री तपाईँको अहिले त्यो देखिँदैन, तर उहाँलाई त्यो कुराले काहीँ न काहीँ हाम्रा विरोधका कुराहरूले संहिताको हामीले जुन आलोचना गरेका छौँ त्यसले काहीँ न काहीँ उहाँले त्यसलाई रेकग्नाइज तपाईँ र तपाईँ जस्ता विश्वास गर्ने व्यक्तित्वहरूलाई त खुसीकै कुरा हो नि। त्यसो हो भने त सङ्केत त्यस्तो हो भने त्यसको त विवादै छैन, किनकि यो संहिताले मुलुक टिक्दैन नि। मैले अर्को प्रश्न गरेको थिएँ जस्तो धर्म संस्कृति लगायत हामीसँग समय छोटो छ, त्यस कारण धर्मको कुरा यहाँले जुन निकाल्नु भएको थियो, प्रधानमन्त्री ओली नै होली वाइनको एउटा प्रवर्तकको रूपमा सोल्टी होटलमा 3 दिन बस्नुभयो नि, त्यो कुरा गलत छ भनेर हामीले भन्यौँ। तर अहिले उहाँले जुन हिन्दू धर्मप्रतिको जुन एउटा आस्था देखाइरहनु भएको छ, मन्दिर जाने काम, विभिन्न काम गरिरहनु भएको छ, यो त उहाँले सुरुदेखि गर्नु पर्थ्यो। उहाँ हिजोले बाटो बिराउनु भएको थियो, अहिले उहाँ केही सुध्रिन खोजिरहनु भएको छ, त्यो राम्रो कुरा हो। र हामी यो कुरा प्रधानमन्त्री ओली मात्रै होइन कि प्रचण्डले पनि आज के स्टेटमेन्ट आइरहेछ भने मेरै चुनाव क्षेत्रमा चाहिँ राम मन्दिर रहेछ, राम जन्मेका रहेछन्, त्यो त खुसीको कुरा हो भन्नुभएको छ। उहाँहरू जब जब इलेक्सन आउँछ तब आम पिपुललाई चाहिँ एउटा विश्वास दिलाउने गरी यस्ता एजेन्डाहरू लिएर आउनुहुन्छ। कमिटमेन्टका साथ आउनु पऱ्यो। प्रचण्डले भन्नु पऱ्यो कि यो मुलुकको पहिचान र अस्तित्व भनेको हिन्दू बुद्ध किराँत सहितको हाम्रो पहिचान हो, त्यो धर्म हो, त्यो कुरामा आउनु पऱ्यो। ओलीजी पनि आउनु पऱ्यो, उहाँहरू जस्ता व्यक्तिहरू पनि आउनु पऱ्यो। त्यसैले उहाँहरू अहिले विशृङ्खलित हुनुहुन्छ र उहाँहरूको यो राजनीतिक असफलता, एउटाले अर्कोलाई आरोप लाउने, अर्कोले अर्कोलाई आरोप लाउने, उहाँहरू दुवै थरी असफल भइसक्नु भएको छ। त्यो कुरा हामीले पिपुललाई बुझाउन सकेनौँ या पिपुलले बुझेन पनि। र मासु भात खुवाएर पैसा दिएर सडकमा मान्छे ल्याएर हामीसँग मान्छे छन् भन्ने देखाएर यो मुलुकलाई अस्तव्यस्त, उहाँहरूले राजनीति त समाप्त पार्नुभयो, असफल बनाउनु भयो, सडकलाई पनि पोल्युट बनाउनु भयो दुवै पक्षले। फेरि यसबाट चाहिँ मुक्त नेपाललाई मुक्त दिलाउने च्यालेन्ज चाहिँ आजको ठुलो कुरा। त्यसले समग्रतामा मेटा लेभलमा आज ओलीजीका हिजोका कलिग आज विरोधी भएको छन् सडकमा, उहाँहरू सबै असफल हुनुभएको र यसको चाहिँ एउटा विकल्प अब मुलुकलाई चाहिन्छ। हामीसँग थुप्रै प्रश्नहरू पनि थिए, तपाईँहरूको रोचक बहस चलिराखेका थियो, मैले थुप्रै प्रश्न गर्नुपर्ने बाँकी पनि थियो, तर समयले हामीले आज यो बहस यहीँ रोक्नुपर्ने बाध्यता सिर्जना गर्यो। आगामी दिनमा तपाईँहरूसँग फेरि म जोडिने प्रयत्न गर्नेछु। यी सन्दर्भहरू जो पुरा हुन सकेका छैनन्, समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् पटराजी, धेरै धेरै धन्यवाद। साधारण दर्शकहरू, सुमन प्याकुरेल राष्ट्रिय सभाका सांसद, प्रधानमन्त्री निकट नेता हुनुहुन्छ र वरिष्ठ अधिवक्ता एवं अभियन्ता सुरेन्द्र भण्डारी पनि आजको बहसमा सहभागी हुनुभयो। नयाँ श्रृङ्खलामा नयाँ पात्र र विषयहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।